तेरेसीहरू एउटै, कोही बेलामा त्यसरी द्वैत हुन्छ है, दुईटा सँगै बसेको हुन्छ हो। त्यसरी यसमा पनि क्रोधितमा दुईटा सँगै बसेको अनि शान्तमा दुईटा सँगै बसेको त्यो अनन्त हुन्छ, त्यो अलग अलग रूपमा हुन्छ। अब त्यो थाहा हुनु पर्यो। अनि त्यहाँदेखि मैले अघि के भने अस्त्र वेपन्सहरू हातमा लिएको हुन्छ, अस्त्र अथवा कुनै पनि सामानहरू सरसामानहरू है, अस्त्र भन्छ। ल अस्त्रहरू शस्त्रहरू बोकेर बसेको हुन्छ कि अब सामानहरू, कोही बेलामा माला बोकेको होला, माला त अब त्यो शस्त्र होइन, तर पनि सरसामानहरूले अस्त्र भनेर बुझ्नुहोस्, अस्त्र शस्त्र है, केही सरसामानहरू त्यो हरेकको मिनिङ हुन्छ। अब त्यो जस्तै अर्को कुरा के थाहा हुनुपर्छ, यहाँ हामीले मुद्रा हातको मुद्रा, यो के विदेशी मुद्रा हो कि अमेरिकन मुद्रा हो भन्ने होइन, यो मुद्रा भनेको के हो, ह्यान्ड गेस्चर भन्छ है। देउताहरू यसो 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 गरेर बसिरहेको हुन्छ, तपाईँले थाहा भएको छ होइन, मुद्रा भन्छ त्यसलाई, ह्यान्ड गेस्चर है, ह्यान्ड गेस्चर। अनि त्यहाँदेखि के हुन्छ भनेदेखि कतिवटा देउताहरू उठेर बसेको हुन्छ, कतिवटा पलिटो बसेर बसेको हुन्छ है। त्यो चाहिँ के हो, अब फिट पोस्चर भनौँ, सिटिङ पोस्चर भनौँ है, बस्ने तरिका। अब पलिटो बसेर बसेको छ भनेदेखि त्यो के हो, ध्यानमा छ, शान्त छ। प्राय शान्त देउताहरू पलिटै बसेर बसेका हुन्छन्। क्रोधित देउताहरू ज्यादा पलिटो बसेर बसेका हुँदैन, उठेर बसेका हुन्छ। किन, अब जाग्नु पर्यो, अब चुपलाएर बस्ने छैन। किनभनेदेखि मैले अस्तिको हप्तामा के भनेको थियो, क्रोधित देउता र अनि शान्त देउता हाम्रो शरीरमा हुन्छ, त्यसलाई एनर्जीको हिसाबमा लिनुपर्छ। एनर्जीको हिसाबमा लिँदाखेरि क्रोधित देउतालाई के एनर्जीमा लिन्छ, पोजिटिभ एक्टिभ एनर्जी। इङ्ग्लिस ग्रामर पढ्यो भने एक्टिभ र प्यासिभ भन्ने हुन्छ नि, एक्टिभ हो त्यो, एक्टिभ भनेको के हो, चल होइन, प्यासिभ भनेको अचल, नचल, चट्ट बस्ने। त्यो हुँदाखेरि एक्टिभ एनर्जी भनेको क्रोधित देउता। क्रोधित देउता त अब के हो, उठेर बसेको हुन्छ प्रायः, बुझ्नु भएन। स्याब्नी टेवा भन्छ, स्याब्नी टेवा भनेको दुईटा खुट्टा यसरी फिजाएर बसेको हुन्छ प्रायः है। त्यो प्रायः फिजाएर बसेको मतलब चाहिँ के हो भने एक्टिभ हो भने। एउटा केटा मान्छेको रनिङ गर्दैछ, रनिङ गरेको पिक्चर बनाऊ भने यसो गरेर लेख्नु पर्यो, त्यो जस्तै हो क्या, चलिरहेको जस्तो, त्यसै यस्तो गरेर बसेको होइन क्या, त्यो चलिरहेको, द्याट मिन्स एक्टिभ एनर्जी। प्रायः क्रोधित देउताहरू खुट्टा फिजाएर बसेको उठेको हुन्छ, पलिटो बसेर बसेको हुँदैन। र शान्त देउताहरू प्रायः के गरेको हुन्छ, पलिटो बसेर बसेको हुन्छ, उनीहरू ध्यान मुद्रामा बसेको हो भन्ने एउटा सङ्केत हो। अब यति कुराहरू चाहिँ हामीले मोटामोटी थाहा पायो भने कुनै पनि देवी देवता देख्दाखेरि हामीलाई क्याच गर्न सजिलो हुन्छ। नत्र के देख्छ भनेदेखि अनुहार पनि डरलाग्दो भएको, धेरै टाउको रङ्गी बिरङ्गी होइन, त्यो धेरै हुँदाखेरि अप्ठ्यारो हुन्छ। अनि अब यसमा अझै एउटा जोड्छु, गेन्छे भन्छ। गेन भनेको गहना, छे भनेको लुगा है। गेन्छे भनेको के हो, गेन भनेको गहना, गहना र वस्त्र, वस्त्र है। गेन र छे बुझ्नुभयो। अब गहना भनेको के हुन्छ भनेदेखि टाउकोमा एउटा हुन्छ है, कानमा एउटा हुन्छ, अनि त्यहाँदेखि घाँटीमा दुईटा हुन्छ, एउटा छोटो एउटा लामो है। बच्चामा तीनटा बनाउने प्रथा छ, तर पुस्तक अनुसार गुल्केन तोसाल दुईटा हुन्छ, सुन्नुभयो। अब त्यो विष्णुको मूर्तिहरू हेऱ्यो भने ठ्याक्कै त्यो विष्णुको मूर्तिमा जुन लाउँछ नि त्यही हो लोम्बु। अनि लुगा त्यो के भन्छ, त्यहाँदेखि एउटा भयो, दुईटा भयो, किनभने शिवी गेन गे भन्छ होइन, उगेन न्येगेन गुल्गेन तोसाल कति भयो, चारवटा भयो होइन। पुङ्गेन छब्दुक शब्दुक कतिवटा भयो, सातवटा। एउटा कुरा प्रायःले लेख्दैन, के हो त्यो, औँठी। जहिले पनि सम्भोगकालाई सेमोथो भन्छ, औँठी लेख्नु बिर्सिँदछ प्रायः, औँठी लेख्नै पर्छ, बुझ्नु भएन। शान्त देउतालाई, शान्त देउता यो भगवान् बुद्ध पनि शान्त हो, तर यस्तो होइन, योलाई निर्माणकाय भन्छ। सम्भोगकाय भनेको यहाँ फपचेरेसी जस्तो
अब त्यहाँ पनि हेर्नुहोस् त्यो मूर्तिमा औँठी छैन, पुस्तकमा औँठी हुनुपर्छ। किनभनेदेखि यो जुन चाहिँ पुस्तकमा व्याख्या गरेको अनुसार 8वटा हुनुपर्छ, प्रायःले औँठी लेख्दैन, यसलाई सेमत हो भन्छ छेउको भाषामा, बुझ्नुभयो? त्यो औँठी पनि हुनैपर्छ। तब गएर चाहिँ ऊ चाहिँ के भन्छ, कम्प्लिट म्यान भन्छ नि। अब त्यो चाहिँ ज्ञान मात्र हो। ज्ञान भनेको के हो? गहना। वस्त्र, वस्त्र भनेको एउटा निर्वस्त्र हुन्छ, जस्तै ऊ होइन, छेउको वस्त्र एउटा पनि हुँदैन। अनि त्यहाँ अर्को के हुन्छ भने 1 वस्त्र, 2 वस्त्र, 3 वस्त्र भन्ने हुन्छ। 1 वस्त्र भनेको योगीहरू हुन्छ नि है, योगीहरू त्यो हाफपेन्ट जस्तो मात्र लाएर नाङ्गै बसिया हुँदैन हो, त्यो 1 वस्त्र हो। किनभने एउटा मात्र यहाँ मात्र छेकेको हुन्छ, त्यसलाई 1 वस्त्र भन्छ। 2 वस्त्र भनेको यहाँ मुनि लगाएको हुन्छ, माथि एउटा सल जस्तो लगाएको हुन्छ, 2 वस्त्र। जस्तै ऋषि मुनिहरू देखाउँदाखेरि एउटा धोती लगाएको हुन्छ, माथिबाट एउटा सल जस्तो, त्यो 2 वस्त्र हो। 3 वस्त्र भनेको लङ्कुले लाउँछ, एउटा धोती जस्तो हुन्छ, त्यो माथि एउटा जामा जस्तो पनि लगाएको हुन्छ, थाहा छ होला नि है। मुनि 2टा हुन्छ अनि माथि एउटा सल गर्दा 3 वस्त्र हुन्छ। अनि लङ्कु भनेको जहिले पनि 3 वस्त्र हुन्छ। सामान्य ऋषि मुनिहरूको 2 वस्त्र र एकदमै महायोगी महासिद्धहरूको 1 वस्त्र। अनि त्यो भन्दा पनि डरलाग्दो भएकोहरू चाहिँ के हो? वस्त्रहीन। अब त्यसको मतलब अलग अलग हुन्छ हो, यसरी बुझ्नु। अब तपाईहरुलाई यो पोइन्टहरु थाहा पाइसकेपछि देउताहरू जुन देख्दाखेरि पनि सजिलो पर्छ के, यो यस्तो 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 रहेछ भन्ने कुराहरु बुझ्नुभयो। अब वस्त्रको कुरा, गहनाको कुराहरु हामीले गर्यौं। अब गहनाको कुरा भित्रमा अब क्रोधित देउताको गहनाहरु पनि हुन्छ। क्रोधित देउताको गहना पनि गन्ती गर्दाखेरि टाउकोमा कानमा लाउने हैन, टाउकोमा खप्पर हुन्छ, खप्परको उगेन हुन्छ, अनि त्यहाँदेखि कानमा अनि यहाँ खुट्टामा हुन्छ तर गनिँदैन, त्यसको सेमतप गनिन्छ, केराक गनिन्छ। अनि त्यहाँदेखि कोही क्रोधित देउताहरूको के हुन्छ भनेदेखि हड्डीको गोमथाक भन्छ है, त्यो मिलारेपाहरूले यसरी लाउँछ नि, त्यो मेडिटेसन गर्दाखेरि एउटा पोस्ट त्यस्तै खालको हड्डीको हुन्छ उनीहरू बनाएको। अब त्यो चाहिँ कतिवटामा युज गर्छ, कतिवटामा युज गर्दैन, तर पनि त्यो सबैको मतलब हुन्छ नि। प्रायः जस्तो क्रोधित देउताहरू बाघको छाला लाएर बसेका हुन्छ नि, तपाईँलाई थाहा छ होइन? बाघको छाला लाउनुको मतलब चाहिँ के हो भनेदेखि चाहिँ म दबङ हो भनेको, म कसैसँग डराउँदैन भनेको, बुझ्नुभयो? म के हो भन्नुहोस्, यहाँ मैले हाँसै पढाउँदैछु, के हो? म हो। फेरि चस्मा यहाँ झुन्डाउने होइन। अब त्यही भएको हुनाले म कसैसँग डराउँदैन भनेको बाघको छाला लगाउने कारण चाहिँ त्यो, बुझ्नु भएन? अनि सर्पहरू राखेको हुन्छ नि, सर्प भनेको मैले रिसलाई खाइसक्यो भनेको, बुझ्नुभयो? सर्प लगाएर बस्यो भन्छ नि क्रोधित देउताहरू भने, सर्पको मतलब के हो? रिसको सिम्बल। यहाँ हेर्नुहोस् त, सर्प छ कि छैन? त्यो रिसको सिम्बल हो। मैले रिस आफ्नो भन्छ नि हामीले नेपालीमा, बुद्धिले देश खान्छ, रिसले आमै खान्छ भन्छ नि, मलाई खाँदैन भनेको। मैले रिस खाइसक्यो भनेपछि मेरो भित्र भएको क्रोध जुन ज्वालामुखी छ नि, त्यो ज्वालामुखी शान्त गरेर म चन्द्रमुखी भइसक्यो भनेको, बुझ्नुभयो? त्यो हुँदाखेरि मैले आफैमाथि नै विजय गरिसक्यो, मेरो अहममाथि, मेरो क्रोधमाथि विजय गरेँ भने अर्कै भन्ने तरिकामा के भन्दैछ भने म बुद्ध हो, म मोक्ष प्राप्त हो, म एनलाइटेन हो भन्दैछ क्या। तर कहाँ सर्प यसो डाइरेक्ट सर्प यसो बेरेर के त्यो बाजा बजाएर त्यो सर्प भालु चोट देखाउने हो मान्छे होइन नि त। त्यो भन्दाखेरि यसरी बुझ्नु पर्यो। अब सिटिङ पोस्चर पनि धेरै थोरै भन्यो, वस्त्र गहनाको बारेमा भन्यो होइन। अब मुद्राको बारेमा भन्नुपर्दाखेरि मुद्रा अब पञ्चबुद्ध है, व्यावहारिकमा भन्छ पञ्चबुद्ध त एकदम इम्पोर्टेन्ट। हामी काठमाडौँभरि सर्वत्र देख्ने खालको होइन, अब जहाँ पनि देखिराख्ने, अब यो बौद्धको यो के माने घुमाउने भित्रमा पनि पञ्चबुद्ध रिपिट गरिरहेको छ। अब कसैले हेरेको छैन होला, तर राम्रोसँग हेऱ्यो भनेदेखि त्यो हो। अब पाटन, भक्तपुर सानो जति पनि हुन्छ त्यो पञ्चबुद्धै हुन्छ। चारवटा बुद्ध जस्तो देख्छ नि त। अब त्यहाँ कलर नगर्ने भएको र पेन्टर र मूर्तिकलामा चाहिँ के फाइदा छ भनेदेखि चाहिँ पेन्टरले चाहिँ पेन्ट गरेको हुँदाखेरि यो कलरको हो भने थाहा हुन्छ होइन। अब मूर्तिकलामा त पेन्टिङ हुँदैन, काठमा गर्दाखेरि कोही काठमा अलिअलि पेन्टिङ गरे भने त प्रायः गर्दैन। त्यो नगर्दाखेरि देउता के कलर हो भनेर उसले साधना गर्ने बेलामा देउता कलर हुँदैन। त्यो कस्तो हुन्छ भनेदेखि हाम्रो त्यो के भन्छ कुकुरको आँखामा चाहिँ यो हुँदैन र कलर देख्दैन, ब्ल्याक एन्ड व्हाइट मात्रै देख्छ भन्छ नि हो। त्यो जस्तै अब मूर्ति गरेर गर्नु त राम्रो हो,
तर मूर्ति कलर हुनुपर्छ, उहाँको कलर रहेछ अलिअलि भए पनि कलर हुनुपर्छ। कलर भएन भनेदेखि त्यो अब पञ्चबुद्धभित्रमा इस्टपट्टिको बुद्ध यसरी बसिरहेको छ होइन, त्यो शाक्यमुनि बुद्ध होइन। कलर डार्क ब्लू हुन्छ, शाक्यमुनि बुद्ध पहेँलो हुन्छ। अब मूर्ति हेर्दा त दुईजना एउटै छ नि त, ट्विन्स पो हो कि क्या हो भन्ने खालको होइन, हो कि लु भन्नुहोस् त। राम लक्ष्मण दुईजना एउटै छ। अनि कतिजनाले चाहिँ फेरि कलर भएको हुनाले उनीहरूले के गरिदिन्छ भने यो त एकदमै के भन्छ उयो साङ्गे मेल्ला पो रहेछ, मेडिसिन बुद्ध पो रहेछ भनेर फेरि हात यसो राखेको ठाउँमा कलर मात्रै हेरेर बिचराले यसो गरिदिनु पनि रहेछ पञ्चबुद्धले, बुझ्नु भएन? त्यहाँ अनि मेडिसिन प्लान्ट राख्यो, यसो गरेर राख्यो, त्यो पञ्चबुद्धमा मिलेको छैन। त्यो हुँदाखेरि कलर थाहा पाउनु पनि अब यो अर्को क्लासमा आउँछ, पञ्चबुद्ध सम्बन्धी अलिकति कम्प्लेक्स छ, त्यो हतपत बुझ्दैन। त्यो हुँदाखेरि जे भयो भने अहिले म हातको गेस्टर होइन, हातको मुद्राको बारेमा भन्छु। बीचको बुद्ध के गरेर बसेको हुन्छ, अब हाम्रो मूर्तिहरूमा देखेको अनुसार है, खास चाहिँ यसरी हो। प्रवचन भनेको मुद्रा हो, यो प्रवचन भनेको रप डिङ था नियन्थ्यो राङ्ग्या छम्चुक्सेम भन्छ होइन। भनेपछि के भन्छ यसलाई श्रावकयान, प्रत्येक बुद्धयान, बोधिसत्वयान भनेर चाहिँ यसरी तीनटा मेन्टल लेभलको कुरा। यो खालको धर्म प्रवचन दिएको जस्तै, तीनटा लेभलको धर्म दिएको जस्तै होइन, बेसिक एडभान्स मोस्ट एडभान्स भने जस्तै अब यसरी दिएको अनुसार मुनिबाट लिने मान्छे पनि तीनटा छ क्या। अनि यो दुईटा जोड्नु भनेको योग हो, योग है। यसरी भनेपछि यो भन्ने र सुन्ने जस्तो खालको हो क्या। त्यो भन्दाखेरि प्रवचन भनिरहेको कुरा र प्रवचन सुनिरहेको कुरा छ। अब यसलाई सर्टकटमा भन्दाखेरि यसरी बसेको हुन्छ बुद्ध। कुनै हात देउताको यसरी बसेको छ, अर्को चाहिँ जेसुकै गरोस् न, यति बसेको छ भने यसलाई के भन्छ? प्रवचन दिएको मुद्रा। के हो? धर्मचक्र मुद्रा भन्छ, बुझ्नुभयो है? अक्षोभ्या के भन्छ बेरोचनाको यो मुद्रा। अनि कतिवटामा यसरी पनि बसेको हुन्छ, त्यो पनि धर्म प्रवचनै गरेको। अब तीनटा हुन्छ, एउटा यसरी बसेको, एउटा यसरी बसेको, अथवा एउटा यसरी बसेको, बुझ्नुभयो? धर्मचक्र दिएको, प्रवचन दिएको मुद्रा। अब अर्को मुद्रा हुन्छ भुइँमा यस्तो छुएको, जस्तै भगवान् बुद्धले त्यहाँ भुइँमा यस्तो छुएको छ, त्यो चाहिँ भूमि स्पर्श भन्छ। भूमि स्पर्श भनेको भूमिमा छुनु। तर भूमिमा छुनु भनेको मतलब के? शब्द त थाहा पायो, भूमि स्पर्श होइन। भूमि स्पर्श भने भूमिमा छुनु। त्यो हुँदाखेरि भूमि स्पर्शले मतलब देखाउँदैन, शब्द मात्र, शब्दको अर्थ मात्र देखाउँछ। तर मतलब के हो भन्दाखेरि चाहिँ भगवान् बुद्धले म बत्ती कसम भन्छ नि हामीले, ल यो तेरो कसम भन्छ नि, हो त्यसै खालको यो भूदेवीको कसम भनेको, भूदेवी भनेको को हो? वसुन्धरा। रिङ रोडबाट उता गएपछि वसुन्धरा पुग्यो नारायण गोपाल चौधरी ओह्रालो हो। त्यो वसुन्धरा भनेको के हो? भूदेवी, अर्थ गडेस भन्छ। के देवी? भूदेवी। भूदेवीलाई साँची राखेर म चाहिँ यहाँबाट उड्दिनँ भनेर राखेको हो क्या। कहानी चाहिँ त्यो हो। तर भूमि स्पर्श अरू देवी के भन्छ, अर्को बुद्धहरूले यसो गरेको मतलब चाहिँ म चाहिँ एनलाइटेन्ड हो, बुद्ध त प्राप्त नहुनेसम्म चाहिँ मैले भनेको कुरा चाहिँ ग्यारेन्टेड हो, म गर्छ, कमिटमेन्ट देखाउँछ। त्यहाँ कमिटमेन्ट के भन्दाखेरि चाहिँ यो साल मैले 1 करोड कमाएर हिँड्छु, यो साल म त्यहाँ नाम पुग्छु, पद पुग्छु भन्ने कमिटमेन्ट होइन। यहाँ चाहिँ बुद्ध त प्राप्त हुने कमिटमेन्ट। त्यो हुँदाखेरि त्यो भूमि स्पर्शले पनि अर्को अर्थमा के देखाउँछ भने कि बुद्ध त प्राप्त भएकै देखाउने। तर भन्दाखेरि भूमि स्पर्श भन्छ, कसम खाएको जस्तो, साँची राखेको जस्तै। तेरो कसम म गर्दिनँ भन्छ नि। अब नेपालमा गाई खाने म गर्दिनँ, यो बत्ती कसम भन्छ नि, हो त्यस्तै हो। अब अर्को हुन्छ यसरी देवी देवताहरू होइन, यसलाई संस्कृतमा वरद मुद्रा भन्छ। त खास भन्नु खोजेको वरदान मुद्रा, वरदान दिन्छ नि यसरी। अब हुन त बजार तथास्तु भने हामीले टिभी च्यानलहरू यसरी देखेको होइन, तर जे भए पनि दिनेले यसरी दिन्छ नि, हो कि? त्यो हुँदाखेरि के चाह्यो? उसलाई चाहेको सिद्धिहरू, राम्रो नराम्रो, अब भनौँ न के भन्छ, अप्स एन्ड डाउन्सबाट चाहिँ दुःखबाट मुक्त, जे पनि उसलाई चाहिँ सिद्धि दिँदाखेरि चाहिँ भगवान्हरूले कसरी दिएको छ, यसरी दिएको। त्यो हुँदाखेरि वरदान मुद्रा भन्छ। पञ्चबुद्धभित्र एउटै हो। एउटा यसरी बसेको हुन्छ, यसरी बसेको
डबल ह्यान्ड, दुई हात यसरी बसोस् अथवा एउटा मात्र हात छ भनेदेखि त्यसलाई ध्यान मुद्रा भन्छ। के मुद्रा? ध्यान मुद्रा है। अनि त्यहाँदेखि अर्को यसरी हुन्छ, अघि यस्तो थियो, यो प्रवचन भनेको सर्टकट चाहिँ यो हो। अब एउटा यसो हुन्छ है, अक्षोभे अमुकसित यसरी बस्यो हुन्छ। अब यसरी बस्यो भनेको चाहिँ के भनेदेखि चाहिँ डराउनु पर्दैन भाइ, मैं हूँ ना, बस तू टेन्सन नहीं लेने का भन्छ नि हामीले, यसो गर्छ नि, हो त्यो हुनु त्यही हो। तर 2000 वर्षमा चाहिँ अब अलिकति मुद्रा चाहिँ त्यही भयो, तर अलिकति स्टाइलिस भयो क्या, बस अपन होइन भन्छ नि हामीले, हो त्यो यस्तै हो। अभय मुद्रा भन्छ। अभय भनेको, भय भनेको के हो? डर। अभय भनेको निडर अथवा नो डर भनेको। नो डर भनेपछि के भने नो टेन्सन ब्रो, म छँदैछ नि, हामी यस्तै त हो नि ब्रो भने जस्तो, बुझ्नुभयो? त्यो हुँदाखेरि अब पञ्चभूतको मुद्रा हुन्छ, एउटा ढोलमाको मुद्रा हुन्छ। ढोलमाको मुद्रा यसरी बसेको हुन्छ, यसरी होइन, कतिजना यसरी गरेको हुन्छ। यो जुन रिङ फिङ्गर भन्छ त्यसले यसो गरेर यहाँबाट पुष्प गराउँछ। यो मुद्रा के हो भन्दाखेरि तपाईहरु दुःखबाट मुक्त गराउँछु भनेको क्या, दुःखबाट मुक्त गराउने मुद्रा हो। अब फेरि रामदेव बाबाले कोही एकदम कन्स्टिपेसन भयो भने यता थिच्नु भने त्यो फेरि अलग्गै योग शास्त्र अनुसारको अलग्गै प्याटर्न छ। त्यो एप्स अहिले यहाँ ल्याउनु हुँदैन है। उनीहरूको फेरि यसरी गर्ने, यसरी ध्यान गर्ने, यसरी गर्ने, यसरी थिचेर गर्ने, त्यो अलग हुन्छ। त्यो अर्कै एप हो। अहिले हाम्रो एपमा नगएको टुडलमा चाहिँ बाइक पठाइदियो भन्दाखेरि चाहिँ अनि कहाँ पठाउ पर्खेर बस्यो भने के हुन्छ? पठाउ पर्खेर बस्यो भने त उसले त घर जाऊ भन्छ, बुझ्नु भएन? त्यो हुँदाखेरि कुन चाहिँ एप चलाइरहेछ त्यसको मात्र कुरा गर्नु पर्यो। जिमेल चलाएको छ भने याहुमा जानु भयो, स्यामसङको एन्ड्रोइड चलाएको छ भने एप्पलकोमा डाउनलोड गर्नु भएन, लिँदैन, गाली गर्छ स्यामसङ। त्यो हुँदाखेरि एप्स अलग अलग हो। अहिले हामीले कुरा गर्ने भनेको यो हाम्रो बुद्धिस्ट अनुसार कसरी बुझ्छ भन्नेमा मात्र ध्यान दिनुहोस् है। फेरि अर्काको त्यो ल्याएर यहाँ नगापिदिनुहोस्। मुद्राहरू बुझ्यो होइन? अनि एउटा हुन्छ जस्तै छाना दर्शको मुद्रा, यस्तो करण मुद्रा भन्छ। यसलाई दिग्जुप भन्छ छेउको भाषामा। दिग्जुप भनेको के हो भनेदेखि चाहिँ सावधान केटाहरू, पीड छ है, पीड छ मैले भनेको है। अर्को हुन्छ यसरी पनि बसेको हुन्छ, त्यो देवी देवताहरू हामीले प्रायः देख्दैनौँ। यसरी बसेको भने त्यो सावधान मुद्रा हो। यो पनि अब ड्यान खान्छ भनेको, केटाहरूले अब भेटाउँछ है भनेको क्या, बुझ्नु भएन? यसो गरेको। अनि त्यहाँदेखि अर्को एउटा मुद्रा हुन्छ धोर्जे छाङ भन्छ होइन। वज्रधारा यसरी बसेको हुन्छ, एउटा हातमा वज्र, एउटा हातमा घन्टी, एउटा हातमा वज्र लिएर चाहिँ यसरी बस्यो हुन्छ। त्यसलाई चाहिँ वज्र हुङ्कारा भन्छ। भनेपछि चाहिँ मेल एन्ड फिमेल युनियन, अथवा त्यसलाई अर्को भाषामा भन्दाखेरि उपाय र प्रज्ञा दुईटाको सङ्गम भनेको। केटाकेटी जोडेर बसेको भनेको होइन। उपायको थप, उपाय भनेको मेल गड अथवा पुरुष देवतालाई बुझ्नुपर्छ। अनि फिमेल गड भनेको कसलाई बुझ्नुपर्छ? प्रज्ञालाई बुझ्नुपर्छ, ज्ञानलाई बुझ्नुपर्छ है। अर्को हिसाबमा भन्दाखेरि उपाय नै के हो? करुणा। करुणा नै उपाय हो। त्यसैले ज्ञान करुणा भनेर देखाउनु पर्छ। यस्तो गरेर बसेको छ, वज्र हुङ्कार हुन्छ है। अनि अर्को एउटा हुन्छ यसरी बसेको मुद्रा पनि हुन्छ है। जस्तै अब प्रायः जस्तो लामाहरूले भूत प्रेतहरू खेताउनु पर्यो, दिन दशा घरमा एकदम राम्रो भएन, नेगेटिभ एनर्जी ज्यादा भयो भनेदेखि उनीहरूले पनि यसरी साङ्गेकी कद्यम्बद क्षेकी कद्यम्बद भन्छ क्या। भगवान बुद्धले भनेको साँची राखेर, पुस्तकको साँची राखेर तललाई भगवानको के भन्छ, अब त्यो के भन्छ, कास्टिङ भन्छ नि। डेभिललाई कास्ट गर्ने भनेको खेताउने। जस्तै कास्टिङ, त्यो पिक्चरको कास्टिङ भन्यो भने कास्टिङ भने यहाँ खेताउने भनेको। जस्तै के भन्छ, क्रिस्चियनहरूको पनि त्यो भूत खेताउँदाखेरि क्रस देखाएर जिजसले कुनै के भनेको यस्तो यस्तो भनेर उनीहरूको पुस्तकमा भनेको त्यो साँची राखेर अनि यो सत्य हो भनेदेखि त्यो यहाँबाट असत्यको हार हुने, सत्यको विजय हुने भन्ने कुरा हो क्या खास, बुझ्नुभयो? कास्टिङ त्यसरी गर्छ। कास्टिङ भनेको खेताउने, भूत मन्साउने भन्छ नि, मन्साउने तरिका त्यो। अब बुद्धिस्टले पनि त्यही भन्छ, साङ्गेकी काद्यम्बद भनेर बुद्धले भनेको एकदम सत्य हो, धर्मले भनेको सत्य हो, सङ्घले भनेको सत्य हो। यो सबै कुरा सत्यलाई चाहिँ लिएर, सत्यको ब्याकफोर्स लिएर, ज्ञान लिएर असत्यमाथि चाहिँ खेताएको हो, बुझ्नु भएन? अब सर्टकटमा भनेको एकदमै
त्यसैले कतै लामाले यस्तो गरेर अनि यो गरिदिएको त भन्न थालेपछि थाहा भयो अब यसले चाहिँ खेताउने रहेछ भनेर खुसी हुनुपर्छ। यसलाई के भन्छ त्रिलोक विजय भन्छ। के हो त्रिलोक विजय भनेपछि आकाश भूलोक पातालोक भन्छ नि हो त्यो तीनटा। अब त्यो हुँदाखेरि तीनैवटा देवी देवताको नराम्रो छ भनेदेखि मुनि लुई शिवा भन्छ होइन। लुई शिवा भनेको त्यो के हो भनेदेखि नागाहरूको होइन नागा यक्ष भन्ने हुन्छ नि जङ्गलको देवी देव तिनीहरूले विकार गराएको देवी देवताले विकार गराएको मुनिको भूलोकमा अब मान्छेहरूले चाहिँ यताउता अब आँखा लाग्ने आदि इत्यादि नेगेटिभ फोर्स सबै चाहिँ त्यसले चाहिँ मनसाको जस्तो हो क्या। हाम्रो राख्छ नि बुढी नजरबाट तेरी मुकाला भनेर पछाडि राक्षस भन्न गरेको हुन्छ नि ट्रक पछाडि देख्नु भएको। अनि फेरि त्यो त्यो के भन्छ उयो खोर्सानी र त्यो सिएर राख्दो रहेछ नि त्यो आँखा लाग्छ कि भन्ने यत्रो दोकान हुन्छ नि अझै राखिरहेको पर माथि चौधरी ग्रुपले राख्नु परेको छैन त्यस्तो। अब यहाँ यत्रो दोकान थाप्नेको राखिरहेको अब आफ्नो आफ्नो सोचै हो।